नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेकपा एमालेको विषयमा संवाद गर्दैछौँ। नेकपा एमालेको भर्खरै मात्र प्रथम विधान महाधिवेशन सम्पन्न भएको छ। प्रथम विधान महाधिवेशन सम्पन्न भइसकेपछि अब राष्ट्रिय महाधिवेशन कसरी अगाडि बढ्ला र राजनैतिक कदमहरू कसरी अगाडि बढाउला र यो विधान महाधिवेशनपछि नेकपा एमाले कतातिर जाला र लगायतका विषयमा आज हामी संवाद गर्नेछौँ। र सँगसँगै गठबन्धनको सरकार छ, देशमा सुख शान्तिको कुराहरू उठिरहेका छन्, समृद्धिका कुराहरू हामी गर्ने गर्छौँ। र विकासको लागि, देशमा सुख शान्ति ल्याउनको लागि नेकपा एमालेको भूमिका के होला र वास्तवमा यो विधान महाधिवेशनपछि नेकपा एमाले बलियो पार्टी बन्ने भनेर टीका टिप्पणी पनि भएको छ। समसामयिक विषयमा आज हामी संवाद गर्नेछौँ र यो संवादको लागि आज हामीले कार्यक्रम माउन्टेन संवादमा निम्ताएका छौँ नेकपा एमालेका उपाध्यक्ष तथा प्रभावशाली नेता डाक्टर भीम रावलज्यू। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म तपाईँ र सम्पूर्ण यो माउन्टेन टिभी परिवारलाई हार्दिक शुभकामना दिनुको साथसाथै सम्पूर्ण नेपाली जनतालाई यो बडा दशैँको उपलक्ष्यमा सबैको सुख शान्ति समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यही सन्दर्भमा मैले भर्खरै तपाईँको यो टिभीमा आउँदा पर्दामा देखेँ अछाम जिल्लाको पञ्चदेवल विनायकमा जन्ती बोकेको एउटा जीप दुर्घटना भएछ। त्यसमा 16 जना घाइते भएछन्, 4 जनाको दुःखद निधन भएको छ। अब यो बडा दशैँको शुभकामना दिइरहँदा सँगसँगै मैले ती मृतकहरूप्रति श्रद्धाञ्जली र अरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्नुपर्ने भयो, किनभने त्यो मेरो जिल्ला पनि हो र सामान्यतया यस्तो घटनामा हामीले मानवीय संवेदना पनि व्यक्त गर्नुपर्ने हुन्छ। अब ताजै छ, विधान महाधिवेशन भर्खरै मात्र सकिएको छ। तपाईँहरू निकै नै व्यस्त हुनुहुन्थ्यो, 3 दिनसम्म चल्यो होइन? यो विधान महाधिवेशनको औचित्य, उपलब्धि, नयाँ कुरा आउँथ्यो कि भनेर आश गरिएको थियो तर कुनै खास भएन भन्छन् नि, यसलाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ? हामीले 9 राष्ट्रिय महाधिवेशनमा विधान महाधिवेशन गर्नुपर्छ भन्ने निर्णय गरेका थियौँ। यसको आशय के थियो भने हामीले नीति, कार्यक्रम र विधानमा गहन छलफल गर्न सकियोस्। थोरै सङ्ख्यामा हामीले बढीमा 800 जति सहभागी होलान् भन्ने त्यति बेला परिकल्पना गरेका थियौँ। त्यति सहभागीको बिचमा देशभरिबाट छानिएका नेता कार्यकर्ताको बिचमा गहन छलफल गरेर हामीले देशलाई सञ्चालन गर्नको लागि अगाडि सार्नुपर्ने ती सबै कुराहरूलाई तय गर्नेछौँ भन्ने सोचेका थियौँ। तर यसपटक हामीले त्यो सोचेभन्दा सङ्ख्यामा धेरै ठुलो उपस्थिति त्यहाँ भयो र यो त्यसरी हामीले सोचेको थिएनौँ। त्यसैले त्यहाँनिर छलफल गर्दा साथीहरूले निश्चय नै उत्साहपूर्वक भाग त लिनुभयो, तर धेरै मानिसहरूले त्यो सङ्ख्या ठुलो भएको कारणले गर्दा आफ्ना विचारहरू व्यक्त गर्न पाउने अवस्था त्यहाँ बनेन र त्यसरी गहन रूपमा छलफल गर्ने, प्रस्तुत प्रतिवेदनमाथि फेरि टिप्पणी गर्ने, त्यसको मन्थन गर्ने त्यो अवसर सङ्ख्याको कारणले गर्दा प्राप्त हुन सकेन। भनेपछि सोचे अनुसार चाहिँ विधान महाधिवेशन हुन सकेन। यहाँ लगायतका नेताहरूले पनि आफ्नो कुराहरू राख्न पाउनु भएन भन्ने गुनासो पनि आयो नि, तपाईँले पनि राख्न पाउनु भएन? हामीले 9 राष्ट्रिय महाधिवेशनबाट जुन प्रकारले विधान महाधिवेशन सम्पन्न गर्ने कुराको परिकल्पना गरेका थियौँ, जे उद्देश्यले हामीले त्यो निर्णय गरेका थियौँ, तदनुकूल सबै कुराहरू हुने स्थिति भएन। किनभने सङ्ख्या नै यति ठुलो भयो कि 5-6 हजार मान्छेलाई सहभागी गराउने भन्ने हाम्रो विधान महाधिवेशनको धारणा नै होइन। तपाईँहरूसँग छलफल भएको थियो नि, तपाईँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, छलफल भएन, बहस भएन? हामीसँग समय यति कम थियो कि विधान महाधिवेशन पनि गर्नै पर्ने र हामीले राष्ट्रिय महाधिवेशन पनि गर्नै पर्ने, किनभने समयावधि धेरै व्यतीत भइसक्यो। पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यो नेकपा बनेको कारणले बिचमा 3 वर्ष यतिकै खेर गयो जस्तो भए पनि भयो। त्यसकारणले समय कम थियो र जसरी थाई कमिटीमा, केन्द्रीय कमिटीमा हामीले पर्याप्त मात्रामा दस्तावेजहरूमा छलफल गर्नु पर्थ्यो निकै लामो समय लिएर, त्यो भएन। र सँगसँगै के पनि भयो भने हाम्रो पार्टीभित्र विवाद थियो। फागुन महिनामा जब 28 गते केन्द्रीय कमिटी भङ्ग भयो, त्यसपछि हाम्रो भित्रको अन्तर्विरोध एकदम चर्केर गएको अवस्था थियो। त्यो अन्तर्विरोध चर्केको अवस्थामा हामी 10 जना व्यक्तिहरू जो थाई कमिटीमा 10 जना थाई कमिटीका नेताहरू थियौँ, हामीहरूले जे कुरा अगाडि सारेका थियौँ र पछि 10 बुँदे जुन सहमति पनि भएको थियो त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि धेरै विलम्ब भइसकेको थियो। त्यसैले स्थिति यस्तो थियो कि
त्यहाँ पर्याप्त छलफल गर्ने समय लिने अवस्थै थिएन। भनेपछि यो विधान महाधिवेशन हात्ती आयो फुस भने जस्तो कुनै उपलब्धिपूर्ण अर्थपूर्ण औचित्यपूर्ण रहेन। होइन, त्यस्तो त होइन। किनभने त्यो विधान महाधिवेशनबाट सन्देश त केही होला नि। त्यो विधान महाधिवेशनबाट विधान पारित भएको छ नयाँ, त्यसबाट प्रतिवेदन पारित भएको छ, संगठनात्मक प्रस्ताव पारित भएको छ। त्यो हात्ती आयो फुस्सा त भन्न मिल्दैन। महत्त्वपूर्ण दस्तावेजहरू पारित भएका छन्। तर ती दस्तावेजहरूमा जसरी हामीले 9 राष्ट्रिय महाधिवेशनबाट पर्याप्त छलफल गरेर विचारहरूको संश्लेषण गर्ने जुन उद्देश्य राखेका थियौँ, त्यसमा सहभागितालाई हेर्दा जो प्रतिनिधि भएर आउनुभयो साथीहरू, उहाँहरू सबैले भाग लिने, पर्याप्त मात्रामा छलफल गर्ने वातावरण जुन हामीले पहिले परिकल्पना गरेका थियौँ तदनुकूल हुन सकेन भनेको हो मैले। तर केही पनि भएन भन्ने कुरा होइन। तर असहमति असन्तुष्टिहरू तपाईँहरूको निस्क्यो नि त्यति बेला त, होइन त, विधान महाधिवेशनमा? होइन, यो असन्तुष्टि र असहमति भन्ने भन्दा पनि हामीले जे कुराहरू अगाडि सारेका थियौँ, 10 बुँदे सहमति र त्यो 10 बुँदे सहमतिभित्रका विषयहरू, प्रतिवेदनभित्रका कतिपय विषयहरू, विधानभित्रका कतिपय विषयहरूमा जसरी छलफल गर्ने हो र हामीले पनि महाधिवेशनमा जसरी आफ्ना विचारहरू राख्ने वातावरण बन्थ्यो, त्यो वातावरण पर्याप्त मात्रामा बनेन भन्ने कुरा हो। यो 10 बुँदे कार्यान्वयन भएन, यसको अर्थ 10 बुँदे देशका तपाईँलाई जिम्मा दिएको थियो नि त कार्यान्वयनको पात्र? होइन, म कार्यान्वयनको जिम्मा मलाई होइन, यो अलिकति भ्रम छ। हाम्रो के थियो भने 10 बुँदे सहमतिमा यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा कोही समस्या उत्पन्न भयो भने त्यसलाई समाधान गर्नको लागि एउटा कार्यदल गठन गर्ने भन्ने हामीले तय गरेका थियौँ। तदनुकूल एउटा कार्यदल गठन पनि भयो। पहिले मलाई त्यसको संयोजक बनेर घोषणा गरिएको थिएन, पछि गएर मलाई त्यसको संयोजक पनि भनियो। तर त्यो कार्यदल नै 10 बुँदे कार्यान्वयन गर्ने जिम्मा पाएको कार्यदल होइन। 10 बुँदेको कार्यान्वयन गर्नु पर्छ भनेर हाम्रो पार्टी केन्द्रीय कमिटीबाट अन्तर्पार्टी निर्देशन भन्छौँ हामी, त्यो अन्तर्पार्टी निर्देशन 12 जारी भएर यो कार्यान्वयन गर है र यो कार्यान्वयन गर्नको लागि 10 बुँदे यसै साथ संलग्न छ भनेर पठाइयो। धेरै ठाउँमा यो कार्यान्वयन पनि भयो। धेरै ठाउँमा साथीहरूले पार्टीको एकतालाई ध्यानमा राखेर हामी यो संस्था बचाउँ, हामी नेपालको कम्युनिस्ट आन्दोलनमा यो नेकपा एमाले छिन्नभिन्न नहोस् भन्ने आशयका साथ कतिपय ठाउँमा यसलाई कार्यान्वयन पनि गरियो। तर कतिपय ठाउँमा यो कार्यान्वयन भएन। उदाहरणको लागि म जुन ठाउँमा पार्टी नेकपा एमाले छँदा त्यो सुदूरपश्चिम प्रदेश कमिटीको म संयोजक थिएँ, पछि पार्टी एकीकरण हुँदा जहाँको म इन्चार्ज थिएँ, विडम्बनापूर्ण नै भन्नुपर्छ, त्यही ठाउँमा यो कार्यान्वयन भएको छैन। कारण के हो त? किन? अब यसमा विभिन्न साथीहरूका 10 बुँदेलाई हेर्ने दृष्टिकोणहरू, यसलाई बुझ्ने दृष्टिकोणहरू, पार्टीले जारी गरेको अपनी 12लाई ग्रहण गर्ने तत्परतासँग सम्बन्धित भएर यो कार्यान्वयन भएको छैन। 10 बुँदेलाई टेकेर काम गर्ने, अगाडि बढ्ने नेकपा एमाले भनेर तपाईँहरूलाई लोभ देखाइएको होइन र आश देखाइएको? त्यो लोभ र आशको कुरा हेर्नुहोस्, हामी एउटा जिम्मेवार व्यक्तिहरू हौँ। गएको महाधिवेशनमा पनि निर्वाचन जितेरै उपाध्यक्ष पदमा आइएको हो। त्योभन्दा अगाडिका महाधिवेशनमा पनि मैले सबभन्दा बढी मत ल्याएर म आएको हुँ र त्योभन्दा अगाडि पनि हामी विभिन्न महाधिवेशनबाट कार्यकर्ताबाट अनुमोदितै भएर आएका हौँ। जनताको कुरा गर्नुहुन्छ भने जनताबाट पनि निर्वाचितै भएर आएका हौँ। त्यस कारणले गर्दा हाम्रो उद्देश्य के हो त भन्दाखेरि नेपालको जुन राजनीति छ यो राजनीति अत्यन्त विकृतिपूर्ण भएको छ। राष्ट्रिय स्वाधीनता खतरामा परेको छ। राज्यका सम्पूर्ण निकायहरू यी बाह्य प्रभावबाट ग्रसित छन्। नेपाली जनताले आफ्नो स्वाधीनता, स्वतन्त्रता, आफ्नो बारेमा आफै निर्णय गर्न पाउने परिवेश अत्यन्त कमजोर भएको अवस्था छ। यस्तो स्थितिमा राजनीतिक दलहरू विभाजन हुनु राम्रो कुरा होइन। त्यसमा पनि नेकपा एमाले देशको एउटा प्रमुख राजनीतिक दल यो विभाजन हुने, अन्तर्गतको चक्रव्यूहमा पर्ने र यसका कार्यकर्ता नेताहरू अन्य मनस्क स्थितिमा पुग्ने वातावरण नहोस् भनेर यो संस्था बचाउनको लागि र यो संस्था मार्फत यो देशको दीर्घकालीन हितको रक्षा गर्नको लागि हामीले 10 बुँदे गरेका हौँ। अगाडि सार्नु भएको थियो 10 बुँदेलाई, तर त्यो त खोइ त कार्यान्वयन हुन सकेन आजको दिनसम्म। कार्यान्वयन हुँदै नभएको पनि होइन, धेरै ठाउँमा कार्यान्वयन पनि भएको छ। त कतिपय ठाउँमा यो विगतका अन्तर्विरोधहरूलाई अब समाधान गरौँ, कटुतालाई बिर्सौँ, अगाडिको बाटो हेरौँ, सम्पूर्ण कार्यकर्तालाई एक भएर लैजाउँ, पूर्वाग्रह नराखौँ, व्यक्तिको योग्यता, क्षमता, उसको सच्चरित्र, उसको इमान्दारी, देश र जनताप्रतिको प्रतिबद्धता, उसका विगतका जिम्मेवारीलाई ध्यानमा राखेर हामी यसलाई जुन कार्यान्वयन गरौँ भनेर हामीले भनेका छौँ र 10 बुँदेमा जे लेखेको छ त्यसलाई बुझ्ने, कार्यान्वयन गर्ने तत्परता कतिपय व्यक्तिहरूमा नभएको कारणले गर्दा कतिपय ठाउँमा त्यो कार्यान्वयन भएको छैन। अन्ततः माधव नेपाल त फुट्नु भयो नि त, अर्को पार्टी गठन गर्नु त्यो धेरै दुःखद कुरा हो। सक्नु भएन, त्यो धेरै दुःखद कुरा सकेन होइन। हामीले त्यसलाई त्यसबाट त्यो पार्टी नफुटोस् भन्ने चाहेका थियौँ। विगतमा तपाईँ हामीलाई थाहा छ नेकपा एमाले 2054 सालमा फुट्यो। त्यसका परिणाम के भए? देश कस्तो गलत राजनीतिक दिशातर्फ गयो। नेपाली कांग्रेस विभाजित भयो,
राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित भयो, अरू राजनीतिक दल विभाजित भए, नेकपा माओवादी विभाजित भयो, जसपा भयो, सम्पूर्ण राजनीतिक दलहरू विभाजित। यसको परिणाम के भयो? देशको राजनीति अस्थिर भयो, नेपाली जनताले अनेक प्रकारका समस्याको सामना गर्नु पर्यो, बाह्य हस्तक्षेप बढ्यो। हाम्रा लिम्पियाद्वारा कालापानी जस्ता भारतीय अतिक्रमणमा रहेका ठाउँहरूमा आज हामी नेपालीले वार्ता गर्न सक्ने स्थिति बनेन, सरकारले वार्तामा जान सक्ने स्थिति बनेन। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतलाई बुझाइयो। कूटनीतिक स्तरबाट राज्यका प्रधानमन्त्री हुनेहरू, परराष्ट्र मन्त्री हुनेहरू, राजदूत हुनेहरूले यो हामीले यत्रो मेहनत गरेर प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन अगाडि सारिसकेपछि भारतको के छ दृष्टिकोण यो बुझ्नु पर्यो भन्न सक्ने स्थिति बनेन। हाम्रा टेबल टक गर्ने स्थिति बनेन। पुगेनौ के? यो मैले किन कोट्याएको भन्नुहुन्छ भने जब राष्ट्र यस्तो अवस्थामा पुगेको बेलामा नेकपा एमाले बचाऊ, यो संस्थालाई बचाऊ, यो संस्थालाई बचाएर कमसेकम देशका यी समस्याहरू समाधानमा जनतालाई एकताबद्ध गर्ने काममा योगदान गरौँ भनेर हामीले गरेका थियौँ। तर दुःखको कुरा छ, माधव कुमार नेपालजीले अर्को पार्टी खोल्नुभयो, कतिपय साथीहरू पार्टी छोडेर जानुभयो र यसको जिम्मेवारी कसले लिन्छ भन्ने कुरा तपाईँले गर्नुहुन्छ भने पार्टीको जो सर्वोच्च निकायमा मानिसहरू जसले जिम्मेवारी लिइरहनु भएको छ, जस्तो नेकपाको कुरा गर्ने हो भने त्यति बेला सचिवालय भन्ने थियो, सचिवालयमा ठुल्ठुला नेताहरू हुनुहुन्थ्यो, सचिव त्यहाँ उहाँहरू त्यसको जिम्मेवार हुनुहुन्थ्यो र जसले कुनै घरको जिम्मा लिन्छ, कुनै संस्थाको मुख्य जिम्मा लिन्छ, यसलाई बचाउन नसक्ने जिम्मा मुख्य रूपमा ती व्यक्तिहरूमा जान्छ र अरू जुन हामी परिवारका मान्छेहरू भयो। माधव कुमार नेपाललाई काकी च्याप्नु भयो, ल हामी नबसौँ भनेर आरोप त तपाईँतिर लाग्छ नि त। के हो खास सत्यता के हो त्यो सूचना भनिदिनुहोस्। यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो हास्यास्पद तर्क हो। हेर्नुहोस्, जति बेला गत फागुन 28 गते केन्द्रीय कमिटी भङ्ग भयो, देशभरिका जति पनि अधिवेशनबाट निर्वाचित जिल्ला कमिटीहरू भङ्ग भए, हामीलाई जिम्मेवारीबाट मुक्त गरियो। त्यति बेला मैले भनेकै हो, या त अब हामी राजनीति नगरेर हामी चुपचाप लाग्नु पर्यो, होइन भने हामी पार्टी खोलौँ। मैले भनेकै हो, म त्यसमा आफ्नो भनाइबाट पछि हट्दिनँ। मैले भनेको हो। तर माधव कुमार नेपालजी र अरू साथीहरूले के भन्नुभयो भने होइन हामी पार्टी नखोलौँ, चाहे ललितपुरमा गरेको हाम्रो 4-5 गते चैतको भेला होस् वा त्यसपछिका बैठकहरूमा उहाँहरूले के भन्नुभयो भने होइन हामी केपी ओलीजीलाई दबाब दिउँ। दबाब दिएर 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा अदालतले पनि त्यही भनेको छ, सर्वोच्च अदालतले, र हामी पनि त्यही माग गरौँ र त्यो दबाब दिउँ, हामी पार्टी नखोलौँ भने उहाँहरूले भन्नुभयो। मेरो विचार त अल्पमतमा पर्यो। तर जब त्यसपछि स्वयं माधव कुमार नेपालजीले केपी ओलीजीसँग, अध्यक्ष केपी ओलीजीसँग वार्ता गर्नुभयो, उहाँले कतिपय एक्लै वार्ता गर्नुभयो, कतिपय अरू साथीहरूलाई लगेर पनि गर्नुभयो 1-2 चोटि। अनि यसरी उहाँले वार्ता गर्नुको साथसाथै कार्यदल बनाउने र कार्यदलको माध्यमबाट पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भनेर माधव कुमार नेपालजी र पार्टी अध्यक्ष केपी ओलीजी दुवैजनाले सहमति गर्नुभयो। हामीले त गरेको होइनौँ। अनि जब 10 बुँदे सहमति भइसक्यो, पार्टीको केन्द्रीय कमिटी पूर्ववत फर्किसक्यो, ती विघटन गरेका जुन जिल्ला कमिटीहरू फर्किने भनेर सहमति भइसकेपछि अब पार्टी फुटाउनुको औचित्य के भन्ने प्रश्न मैले गरेँ। त्यसकारण मैले के भने अब संस्था जोगाउँ। जुन बेला पार्टीलाई हामीबाट हामीलाई निकालेको थियो, जुन बेला कमिटी विघटन गरेका थिए, वार्ता भएको थिएन, सहमति थिएन, त्यो बेला चाहिँ खोल्नुभन्दा होइन खोल्नु हुँदैन, दबाब दिने बचाउनुपर्छ भन्ने लाग्नुभयो। त्यो होइन, त्यति बेला पार्टी विभाजन नगरौँ, दबाब दिने तह हो भन्ने। अनि जब सहमति भइसक्यो, अब अगाडि एकताबद्ध भएर जाउँ भनिसकेपछि पार्टी फुटाउने भन्ने कुरा आफैमा यो गलत विरोधाभासपूर्ण कुरा नगरौँ भनेर हामीले थाई कमिटीका हाम्रा साथीहरूको बिचमा भन्यौँ। त्यसमा माधव कुमार नेपालजीले पनि ल एकता गरेरै जाने भन्नुभयो। हाम्रा केन्द्रीय कमिटीका सदस्यहरूको बिचमा हामीले भन्यौँ, त्यहाँ पनि एकतै गरेर जाने भन्नुभयो। त्यसपछि हामीलाई थाहै नदिएर उहाँले हस्ताक्षर अभियान चलाएर पार्टी अर्को खोल्नुभयो। त्यसकारण यसमा हामीले उचाल्यौँ, हामीले भन्यौँ, पछि साथ दिएनौँ भन्ने कुरा जुन प्रचार गरिँदैछ त्यो आफ्ना काम कारबाहीको औचित्य साबित कतै हुँदैन कि भनेर अर्काको टाउकोमा हाल्ने यो दुष्प्रयास मात्रै हो, त्यसको कुनै अर्थ छैन। तर नेपालले के भन्नुभयो भने नि पहिलेपछि ल पार्टी फुटौँ, हामी मिलेर जाउँ, अब यहाँ बस्न सकिँदैन भनेर तपाईँहरूको साथ लिनुभयो। तर पछि तपाईँले साथ छोड्नुभयो, धोका दिनुभयो भनेर उहाँले गुनासो धेरै गर्नुभयो। मैले तपाईँलाई आरम्भमै भने नि, सुरुमा जति बेला कमिटीहरू भङ्ग भएर हामीलाई त्यहाँ नबस्ने स्थिति बनेपछि मैले भनेकै हो, म कहाँ पछि हटिया छु आफ्नो भनाइबाट भनेको हो। त्यो कुरा उहाँले नै मान्नु भएन। तपाईँ स्पष्ट बोल्नु। सुन्नु, उहाँले पनि मान्नु भएन, अरू साथीहरूले पनि मान्नु भएन। अनि उहाँहरूले मैले दोहोऱ्याउनु पर्ने भयो। उहाँहरूले दबाब दिउँ मात्रै भन्नुभयो, मैले माने त्यो कुरा, साथीहरूले भनेपछि माने। तर जब पछि सहमति उहाँहरूले नै गरौँ भन्नुभयो, उहाँहरूले नै कार्यदल बनाउनु भयो, उहाँहरूले नै एकता गराउनु भन्नुभयो, माधव कुमार नेपालजी र अध्यक्ष केपी ओलीजीको बिचमै वार्ता उहाँहरूले आफै गर्नुभयो,
अनि जब सहमति भयो अनि पार्टी फुटाउँ भने मिल्यो त। तर तपाईँ त माधव कुमार नेपालको विश्वासिलो पात्र भनेर चिनिनुहुन्थ्यो नि त। विश्वास त पारस्परिक हो। ओलीतिर फेरि ढल्किनु म सुन्नुहोस्, म कुनै पनि व्यक्तिको पात्र चाहिँ होइन। म के हो भन्दाखेरि पारस्परिक विश्वास हो। माधव कुमार नेपालजीसँग म निकट अवश्य हुँ र उहाँले पनि मलाई कतिपय घटनाक्रमहरूमा नजिकबाट सहयोग गर्नुभयो, मैले पनि उहाँलाई नजिकबाट सहयोग गरेको कुरा साँचो कुरा हो। तर त्यो के थियो भने राजनीतिक सम्बन्ध थियो, त्यो कुनै व्यक्तिगत स्वार्थको सम्बन्ध थिएन होइन। के को षड्यन्त्र हुनु र एकअर्कालाई सहयोग गर्ने कुरा के को षड्यन्त्र हुनु, त्यो साँचो कुरा हो। अहिले पार्टी अध्यक्ष केपी ओलीसँग पनि मैले धेरै निकट भएर काम गरेँ। उहाँ प्रधानमन्त्री भएला त म उप प्रधानमन्त्री नै थिएँ नि, त्यसैले त्यो पारस्परिक सहयोग थियो। राजनीतिक मतभेदहरू भए क्या, जस्तो माधव कुमार नेपालजीको पार्टी विभाजन गर्ने कुरासँग म सहमत हुन सकिनँ। उहाँले चाहिँ पार्टी नेकपा एमालेलाई नै बलियो बनाएर अगाडि जाने कुरामा उहाँ सहमत हुन सक्नु भएन। त्यस कारण यसले कसले कसलाई धोका दियो भन्ने कुरा बेकारको फजुल कुरा हो। कि जब राजनीतिक रूपमा सहमति नभएपछि, मूलभूत कुरामा मतभेद भएपछि त त्यो त आफ्नो कुरा त हुने नै भयो नि। यहाँ कुनै कोही व्यक्तिको पछाडि त कोही लागे त होइन नि त, सबै आफ्नो व्यक्तित्वका साथ अगाडि बढेको होइन। आफ्नो व्यक्तित्वका साथ देश र जनताको सेवा गर्छु भनेर अगाडि बढेका मान्छे हौँ हामी त। भनेपछि कुनै व्यक्तिले जे भने त्यही मान्ने कुरा त भएन। पछि चाहिँ पार्टी फुटाउनु हुँदैन, एकताको लागि लड्नुपर्छ भने त्यो कसरी आयो त तपाईँमा? त्यो त होइन, म होइन, मैले भने फेरि दोहोरिनु भयो। पहिले चाहिँ जति बेला हामीलाई पार्टीबाट निकालेको थियो, कमिटीहरू भङ्ग भएको थियो, या त राजनीति छोड्नु पर्यो या त सङ्गठन नयाँ बनाउनु पर्यो, स्वाभाविक हो नि। त्यो स्वाभाविक तर्क थियो मेरो। तर अरू साथीले मान्नु भएन नि त, माधव कुमार नेपालजीले पनि मान्नु भएन। तर मैले समूहको कुरा भएको हुनाले मैले माने उहाँहरूको कुरा। तर पछि जब सहमति भएर कार्यदलमा औपचारिक वार्ता गरेर अब पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ भनेपछि म स्वाभाविक रूपमा त्यो काममा लागेँ। जब त्यो सफल भयो, त्यो काम पार्टी एकताबद्ध बनेर जाने भयो, अनि जाने बेला फुटाउँ भने त त्यो त मिलेन नै कुरा। त्यो कुरा मान्न सकिने कुरा पनि भएन एउटा। दोस्रो अर्को कुरा, यस्तो अवस्थामा जब कि फागुन अब भन्नुहोस् न, अब यो अर्को केही समयपछि स्थानीय चुनाव आउँदैछ, 6-7 महिनापछि आम निर्वाचन आउँदैछ, अनि यस्तो स्थितिमा नेकपा एमाले जुन पार्टीमा मैले पनि लगभग 50 वर्ष भइसक्यो यसमा काम गरेको हेर्नुहोस्, जसमा हामीले धेरै पसिना बगायौँ, कतिले रगत बगायौँ, निर्माण गरेको यो पार्टीलाई त्यहाँभित्र अन्तर्विरोध छन्, त्यो अन्तर्विरोधको समाधान गरेर पार्टीलाई एकताबद्ध गरेर जाउँ भनेर 10 मध्ये सहमतिमा नै त्यो भनिसकेपछि अनि फेरि पार्टी विभाजन गर्नुपर्छ भन्ने कुराको त औचित्य नै रहेन नि। अब फेरि ल्याउन सक्ने, मिल्न सक्ने सम्भावना छ? नेपालको राजनीतिलाई तपाईँले फर्केर हेर्नुभयो भने नि कस्ता कस्ता घटना घटेका छन् भने हेर्नुहोस्, शेरबहादुर देउवाजी अहिले प्रधानमन्त्री हुनुभएको छ हो, उहाँ त विपक्षमा बस्नु भएको थियो नि होइन र? निर्वाचन नेपाली काङ्ग्रेसले निर्वाचनमा पराजय भएको होइन। नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकता भएर नेकपा बनेको हो नि। हेर्नुहोस् त 3-4 वर्षको अवधिमा कत्रो ठुलो नेपालमा राजनीतिक परिवर्तन भयो, कस्ता कस्ता पात्रहरू कहाँ कहाँ जोडिए। हुँदा सर्वोच्च दलका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो नातागोताको व्यक्तिलाई मन्त्री बनाउने, त्यो मन्त्री बनाउने कुरा यो शीर्ष तहका व्यक्तिहरू जो सुशासनको कुरा गरेर हामी गठबन्धन बनायौँ भनेर दाबी गरिरहनु भएको छ, उहाँहरूले त्यो कुरालाई ठप्पा लगाउने, छाप लगाउने, त्यसमा सहमति जनाउने। हेर्नुहोस् अहिले त अध्यादेश हेर्नुहोस् प्रतिनिधि सभामा, यो एकदमै संवेदनशील एउटा विधेयक, यो प्रशासनसँग सम्बन्धित, हाम्रो निजामती प्रशासन सम्बन्धित विधेयक, त्यत्रो समितिबाट छलफल गरेको त्यो विधेयकलाई सरकारले फिर्ता लिदियो। गर्जिनवारको कुरा तपाईँ मैले अलिकति भनेको, यस्तो स्थिति त नेपालमा हुन्छ भने अब भोलि नेताहरूले ल फेरि हामी मिलौँ, ल पार्टी एक हौ, कुनै दिन भन्दैनन्, एकता हुनै सक्दैन भनेर त भन्न सकिँदैन, मिल्न नै सकिन्छ। विगतमा 54 सालमा हाम्रो पार्टी विभाजित भयो, त्यति बेला त्यो विभाजनको बेला हेर्नुहोस् भौतिक आक्रमणका घटना समेत भएका थिए। तर पनि 58 सालमा गएर त तिनै नेताहरू त्यही दुईटा काँध मिलाएर जोड्नु भयो, अनि फेरि एक ठाउँमा आयो नि त। त्यसकारण एकता हुनै सक्दैन भन्ने त होइन, तर एउटा भएको छ कि छैन छलफल संवाद होइन। अहिले त तपाईहरुको त्यो मनमुटावहरू यो जहिले पनि के हुन्छ भन्नुहुन्छ भने सकिएको छ कि छैन के छ? हेर्नुहोस् अन्तर्विरोध एकदम चर्को भएको बेला वार्ता हुँदैनन् क्या। हेर्नुहोस् घरमा पनि कहिलेकाहीँ साह्रै रिस उठेको बेला कुरा हुँदैन नि, त्यो रिस मरेपछि मात्रै कुरा हुन्छ होइन। त्यसकारण अहिले त कुरा हुने स्थिति म देख्दिनँ, तर भविष्यमा कुरै हुँदैनन्, फेरि आउँदैन भन्ने होइन। तर एउटा कुरा म भन्न चाहन्छु, हेर्नुहोस् 54 सालमा पनि पार्टी विभाजित भयो, पछि गएर 55-56 मा के भयो, त्यति बेलाको जुन आम निर्वाचन थियो त्यो आम निर्वाचनमा नेकपा एमाले पराजित भयो, उसले बहुमत ल्याउँथे नत्र हो। त्यसकारण यो नेतृत्वमा बस्ने व्यक्तिले के कुरा बुझ्नुपर्छ भने पार्टीलाई ऐन मौकामा जुन बेला देशलाई
स्वाधीनता स्वतन्त्रताको बाटोमा हिँडाउनु पर्ने, समृद्धिको बाटोमा हिँडाउनु पर्ने महत्त्वपूर्ण अवसर आउन लागेको बेलामा पार्टीलाई फुटाइदिने। जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपा त झन्डै 2/3 अवस्थामा थियो नि, त्यति बेला त्यसलाई विघटनमा पुर्याइदिने। चलो यो कतै मलाई कहिलेकाहीँ यसको पछाडि ठुलो षड्यन्त्र छ कि भन्ने लाग्छ मलाई कहिलेकाहीँ, एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले। त्यो बेला विभाजित गरिदिने त्यो पार्टीलाई, विदेशीको अगाडि चाहिँ अनेक प्रकारका छाँटकाँट गरिदिने। अनि पछि गएर जब त्यो अवसर सिद्धिन्छ नि, जस्तो मान्नुहोस् अब एउटा स्थानीय चुनाव आम निर्वाचन भन्ने त अवसर हो नि, अनि त्यो अवसरमा धक्का खाने, पराजित हुने, अनि पछि गएर के भन्ने भने अब हामी मिलौँ। यो के हो भने कतै यो गर्नुमा नेपालको राजनीति जुन 7 सालदेखि आजसम्म एउटा षड्यन्त्रको भुमरीभित्र परिरहेको छ नि, कतै यस्ता फस्नु चाहिँ म यसलाई पुरा गर्छु। कतै यो कम्युनिस्ट पार्टीभित्र पनि केही पात्रहरू त्यो भूमिकामा त छैनन् भन्ने पनि मलाई शङ्का लाग्छ। देशकै विदेश यो विदेशी पनि देशभित्रका पनि अझ नेपालको राजनीतिमा त के देखिएको छ भने बेला बेलामा बाह्य हस्तक्षेप, बाह्य घुसपेट, बाह्य दबाव, बाह्य निर्णय अनि बाह्य प्रलोभनका अत्यन्त पीडादायी परिघटनाहरू नेपाली जनताले भोगेका छन्, देखेका छन्। साँच्चीकै देशभक्त नेपालीहरूको मन त रुन्छ हेर्नुहोस् त्यस्ता कुरा देख्दाखेरि। तर हाम्रै कमजोरी हो नि त, हामी किन सशक्त हुन सक्दैनौँ? कमजोरी त यो राज्य सञ्चालन जे भने त्यतै मान्ने त हाम्रो पनि हो होला। तपाईको एउटा कुरा म सहमत छु तपाईको कुरासँग। के कुरामा सहमत छु भने जसले राज्य सञ्चालन गर्छ, जसले पार्टी सञ्चालन गर्छ, जसले म यो देश हाँक्छु भन्छ, ती व्यक्तिहरू नै म त नेपाली जनताको सहयोग र समर्थनबाट यहाँ पुगेको हो नि। यो राष्ट्रको सेवा गर्नु, यसको हित साधना गर्नु मेरो पहिलो कर्तव्य हो नि भन्ने कुरा महसुस नगरी आफ्नो स्वार्थ, आफ्नो गुट, आफ्ना नातागोता, आफ्नो लागि धन, आफ्नो लागि प्रतिष्ठाको पछि कुदेर जसले व्यवहार गर्छ नि, बाह्य हस्तक्षेप निम्त्याउनुमा तिनीहरू जिम्मेवार छन् भन्ने तपाईँको तर्क चाहिँ एकदमै ठिक। तर नेकपा एमालेमा त्यही देखिया छ नि, हुलिया हेर्ने हो भने फेरि पनि म यो पार्टी विभाजन पछि जुन प्रथम विधान महाधिवेशन भयो नि, त्यहाँ हेर्ने हो भने त विचार, सिद्धान्त, विधि, पद्धतिको एउटा सामूहिक छलफल बहसको यो जुन महाधिवेशन भन्दा पनि एउटा व्यक्तिवादी अलिकति हावी भएको हैन। पार्टीका अध्यक्षको फोटोहरू त्यसरी टाँगिनु, अब 70 वर्षको उमेरहरूको कुरा अलिकति उहाँको अनुकूलतामा उहाँले जे चाहनुभयो त्यतै गरेर सम्पन्न भए जस्तो देखियो नि त। यो नेकपा एमालेको हितको लागि, देशको हितको लागि, राष्ट्रको हितको लागि, जनताको हितको लागि नभएर एउटा पार्टीको अध्यक्षको हितको लागि गरेको जस्तो पनि त्यो कुरा देखियो कि। विधान महाधिवेशनमा जे जस्ता कुराहरू भए समग्रतामा त्यसको समीक्षा गर्न बाँकी छ। कहिले गर्ने समीक्षा? सामान्यतया त हाम्रो पद्धति के थियो, प्रणाली के थियो भने कुनै यस्ता ठुल्ठुला कामहरू हामी गऱ्यौँ भने 1-2 दिनभित्रै थाई कमिटीको बैठक वा नेतृत्व तहमा बसेर त्यसको समग्र समीक्षा गर्ने, हाम्रा सबल पक्ष के रहे, दुर्बल पक्ष के रहे, अगाडि च्याउनु पर्ने कुरा के छन्, हाम्रा उपलब्धिपूर्ण कुराहरू जो जनताको बिचमा प्रचारित गर्नुपर्ने कुरा के छन् भन्ने समीक्षा हुन्थ्यो। तर अहिलेसम्म समीक्षा भएको छैन। तपाईँले अहिले जति पनि कुरा उठाउनु भयो, एउटा सञ्चारकर्मीको दृष्टिकोणबाट तपाईँले समीक्षा गर्ने अधिकार राख्नुहुन्छ, चर्चा गर्ने कुरा राख्न सक्नुहुन्छ, समाचार सम्प्रेषण गर्ने तपाईँले अधिकार राख्नुहुन्छ, त्यो तपाईँले भन्न सक्नुहुन्छ। तर जहाँसम्म म पार्टीको उपाध्यक्षको हैसियतको कुरा छ, मैले सबभन्दा पहिले त्यो विधान महाधिवेशनको सन्दर्भमा मलाई जे कुरा लागेका छन् मैले सबभन्दा पहिले पार्टीको एउटा औपचारिक बैठक भएर त्यो बैठकमा आफ्नो कुरा राख्नु पाए हुन्थ्यो भन्ने मेरो मनमा छ। त्यसैले अहिले मैले तपाईँको यो एउटा लोकप्रिय कार्यक्रम मार्फत त्यो महाधिवेशनको समीक्षा गर्नुभन्दा पहिले म पार्टीको त्यो बैठकको प्रतीक्षा गरिरहेको छु। कहिले बस्दैछ त? त्यो त पार्टीका अध्यक्ष, महासचिव उहाँहरूले पहल गरेर गर्ने कुरा हो। हामीले पनि घचघच्याउने कुरा पनि छ। तपाईँहरूले त बोल्न पाउनु भएन नै, सामूहिक छलफल, सामूहिक वार्ता, बहस भएन के नेकपाभित्र? होइन, हामीलाई तपाईँले महाधिवेशनको सन्दर्भको कुरा गर्नुभयो भने त्यहाँ कसैले हामीलाई प्रतिबन्ध लगाएको त होइन। तर मैले अघि नै भने जस्तो सहभागी सङ्ख्या नै यति भयो कि जुन हामीले 9 राष्ट्रिय महाधिवेशनबाट त्यस्तो कुराको परिकल्पना गरेकै थिएनौँ। त्यो समयको सीमा र सहभागिताको सङ्ख्या यस्तो भयो कि त्यहाँ हामीले कुनै महाधिवेशनमा हामी आफैले कतिपय सैद्धान्तिक, संगठनात्मक, नीतिगत विषयहरूमा
आफैले त्यहाँ बोलेर छलफलमा भाग लिन सक्ने स्थिति नै बनेन त। त्यो चाहना त थियो होला नि किन एउटा नहोला? अध्यक्ष केही राखौँ तपाईँको मेसेज पनि जाओस् जनतामाझ। पदीय दृष्टिकोणले मात्र होइन कि हामी एउटा देश र जनताप्रति कटिबद्ध प्रतिबद्ध नागरिक पनि हौँ। त्यो दृष्टिकोणबाट के गर्दा हाम्रो देशको सर्वोपरि हित हुन्छ, के गर्दा यस्तो पार्टी निर्माण होस् जुन पार्टी सम्पूर्ण रूपमा देश जनताप्रति समर्पित होस्, विधिबाट चलोस्, आजका राष्ट्रका आवश्यकताहरू पुरा गर्न सकोस्, भोलि भविष्यको मार्ग प्रदर्शन गर्न सकोस्। आजको प्रतिस्पर्धी विश्वमा चीन र भारतको बीचमा अत्यन्त संवेदनशील भू राजनीति रहेको देशमा बसेको नेपालमा त्यसले यस्तो संस्थात्मक प्रणालीको विकास गरोस् जो ती सम्पूर्ण चुनौतीहरूको सामना गरेर देशलाई नयाँ दिशामा अगाडि बढाउन सकोस्, समृद्धिको बाटोमा स्वाधीनतालाई बलियो बनाउने बाटोमा अगाडि बढ्न सकोस् भन्ने चाहना हुनु त स्वाभाविकै हो नि। थियो तर त्यो अनुसार तपाईँहरूले गर्न पाउनु भएन। मैले तपाईँलाई अघि नै भने त्यो वातावरण सहभागिता र समय सम्पूर्ण कुराले गर्दा त्यहाँ त्यसरी छलफल गर्ने स्थिति नै बनेन। त्यसपछि त अब फेरि पनि महाधिवेशनको विषयमा समीक्षा गर्ने उपलब्धि के भयो, अब कसरी अगाडि जाने, नेकपा एमाले अब कसरी अगाडि बढ्छ, त्यो सँगसँगै अब राष्ट्रिय महाधिवेशनमा कसरी अगाडि बढ्ने विषयमा बस केही भएको छैन आजको दिन। अहिले बैठक नै भएको छैन। बैठक हुनुपर्ने हो। किन भन्नुहुन्छ भने हामी जब मक्सिरको दोस्रो हप्तामा राष्ट्रिय महाधिवेशन गर्न गइरहेका छौँ भने अब अहिले त हामी असोज महिनाको आज 25 गतेमा छौँ। यस्तो स्थितिमा हामीले छिटोभन्दा छिटो बैठक गरेर त्यसको सम्पूर्ण कार्ययोजना बनाउने, छलफल गर्ने, कसरी अगाडि जाने भन्ने कुरा अब गर्नुपर्ने समय आइसकेको छ। आवाज त आएको छैन नि त, खै त आउला, प्रतीक्षा गरौँ। तपाईँलाई त अध्यक्ष बनाउने भनेर पनि लोभ देखाइयो भन्छ नि, के हो खास कुरा, यसको सत्यता छ कि छैन? सम्पूर्ण रूपमा गलत कुरा हो। मैले आजसम्म मेरो राजनीतिक जीवनमा कहिले पनि फलानु पद पाउने भएपछि म राजनीतिमा यस्तो गर्छु भनेर मैले आजसम्म गरेको छैन। र जुन मैले 10 बुँदे सहमतिमा सक्रियतापूर्वक भूमिका खेलेँ, मैले अघि नै भने यो नेकपा एमाले संस्था बचाउनको लागि हो। यो संस्था बचाएर यसका आम कार्यकर्ताको राजनीतिक भविष्य जोगाउनको लागि हो र त्यो गरेर राष्ट्रको स्वाभिमान र अस्मितामा योगदान गर्नको लागि हो मैले गरेको। त्यसमा कुनै पदीय कुरा, पदमा जाने कुराको कतै कुनै पनि साइन छैन। त्यसैले मैले चाहे पार्टी अध्यक्षसँग भन्नुहोस्, चाहे अरू कुनै साथीहरूसँग, नेता साथीहरूसँग यस सम्बन्धमा कुनै पनि केही पनि न सहमति गरेको छु न कुरा गरेको छु। अब जहाँसम्म तपाईँले 10औं महाधिवेशनमा के होला भन्ने जुन कुरा गर्नुभयो तत्सम्बन्धमा अहिले समय आइसकेको छैन। किनभने मैले अघि नै भने पार्टीको बैठक नै भएको छैन। अब 10औं महाधिवेशन प्रक्रिया कसरी जान्छ त्यो नै भएको छैन। जुन दिन त्यो समय आउला त्यो बेला सोचौँला। अध्यक्षको आकांक्षी पनि हुनुहुन्छ तपाईँ भन्ने पनि कुरा आएको छ, के छ तपाईँको विचारमा? मैले आकांक्षा कुनै पदको राखेको छैन। मेरो आकांक्षा के छ भने यो देश जसरी रणनीतिक दृष्टिकोणबाट बाह्य शक्तिको चङ्गुलमा पर्ने खतरा बढेको छ, जस्तो उदाहरणको लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC-सँग सम्झौता गरेर हिन्द प्रशान्त रणनीतिको नेपाललाई अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई समाप्त गरिदिने, नेपालको संविधानभन्दा माथि विदेशी कानुनलाई राख्ने, नेपालीहरूले आफ्नो बारेमा आफै निर्णय गर्न नपाउने, मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा कार्यालय बोर्ड खोलेर नेपालको प्रसारण लाइनमा नेपालीको अधिकार नहुने, प्रसारण लाइनमा चर्चेको जमिनमा विदेशीको कब्जा हुने, नेपालले योजना छान्दा भारतको अनुमति लिनुपर्ने, यस्ता सुन्दा पनि अत्यन्त अप्रिय। हुन त आजकल कतिपय मान्छेहरू प्रायोजित रूपमा यसको गुणगानमा लागेका छन् र उनीहरू भन्छन् अहिले हुँदा निजी क्षेत्रका संस्थाहरूलाई पनि अगाडि सारेर उनीहरूले यो छिटो हुनुपर्छ, विकास हुन्छ। म यहीँबाट प्रश्न गर्न चाहन्छु, सम्पूर्ण देशभक्त नेपाली जनताको तर्फबाट प्रश्न गर्न चाहन्छु। नेपालमा अहिले कति अरब अझ खर्बमा पनि पुग्ला महालेखाले बेरुजु भनेर तोकेको छ। कति पैसा एउटा एनसेल कम्पनीले 75 अरबभन्दा बढ्ता कर तिर्न बाँकी छ। अहिले वासिङटनमा मुद्दा परेको छ। म यो जानकारी गराउन चाहन्छु। अनि वर्षको 6-7 अर्ब रुपियाँ विदेशीले दिने दान, त्यो बढीमा 10-12 अरब हुन्छ, त्यसमा कमसेकम 30-33% त्यहाँका सल्लाहकारहरूले नै खाएर गइहाल्छन्। अनि त्यो पैसाको लागि देशको स्वाधीनता, देशको स्वतन्त्रता र देशको अस्मितालाई बन्धकीमा राख्ने भनेको योभन्दा राष्ट्रघाती देशद्रोही कुरा अरू हुन सक्दैन। अनि यस्तो स्थितिमा त्यसैले मैले के सोच्छु भन्नुहुन्छ भने मेरो आकांक्षा भनेको म अध्यक्ष हुन्छु कि उपाध्यक्ष हुन्छु कि भन्ने होइन। पदमा कुनै पनि छैन तपाईको। जुन यति लामो समयसम्म मैले काम गरेँ, कतै आफ्नै जीवनकालमा आफ्नै आँखाले यो देशको राजनीति, यो देशको सुरक्षा
अर्काको हातमा गएको देख्न नपरोस्, मेरो इच्छा त्यो छ, आकांक्षा त्यो छ। अब त्यसको लागि निसन्देह नै पार्टीमा काम गर्दा, सङ्गठनमा काम गर्दा त्यहाँ पदीय प्रतिस्पर्धाका कुरा त स्वाभाविक रूपमा आउँछन्। मैले त्यसलाई एक नम्बरमा राखेको होइन, एक नम्बरमा मैले अघि भनेको कुरालाई राखेको छु। त्यो कुरालाई साधना गर्नको लागि, सहयोग पुर्याउनको लागि, चाहे सांसद भन्नुहोस्, चाहे पार्टीका पदका कुरा भन्नुहोस्, त्यसमा त म प्रतिस्पर्धा गर्दै आएको छु। त्यो त प्रत्येक व्यक्तिको अधिकार हो। एमसिसीको विषयमा त तपाईँले खुलेर यो पास हुनु हुँदैन भनेर बोलिरहनु भएको छ नि त। तर तपाईँका पार्टीका अध्यक्ष ओलीजीले त पास गर्नुपर्छ भन्ने कुरा अब यो पनि आयो त के हो खास कुरा? हेर्नुहोस्, यो देश र जनताप्रतिको जुन समर्पण यो भित्र हृदयबाट आउँछ। त्यो कुनै व्यक्तिलाई कसैले घचघच्याएर मान्छेको दिमागमा औषधि जस्तो घोलेर खुवाउन सकिँदैन हो। जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यसको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका वरिष्ठ नेता झलनाथ खनालजीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनेको थियो। हामीले त्यहाँ धेरै अध्ययन गऱ्यौँ। प्रतिनिधि सभामा जम्मा सम्झौताको एउटा प्रति बुझाइएको छ। कार्यान्वयन सम्झौता धेरै मान्छेले पढेकै छैन। अरू 8-10वटा सम्झौता छन्, ती एक प्रकारले गोप्य सम्झौता जस्ता छन्, किनभने ती सार्वजनिक भएका छैनन्। अनि मान्छेहरू के भन्छन् भने भीमरावले नपढी टिप्पणी गरेको, तिनीहरूले त्यो सम्झौता म तपाईँलाई भन्छु, जसले मलाई त्यो आरोप लाउँछ नि, म यहीँबाट चुनौती दिन सक्छु। ती मैले सबै पढेका सम्झौताको त ती सम्झौताको कतिपय प्रतीक हो, ती मलाई आरोप लाउनेहरूले मुख पनि देखेका छैनन्। म यहीँबाट चुनौती दिन्छु। त्यसकारण यो कस्तो हो भने जनतालाई झुक्क्याउनुको लागि, छक्क्याउनुको लागि, जसरी महाकाली सन्धिमा के भनेको थियो त्यसको विस्तृत परियोजना प्रतिवेदन नै बनेको थिएन। हेर्नुहोस्, पश्चिमबाट सूर्य उदाउँछ भनेर जनतालाई झुक्क्याइयो। खरबौँ रुपियाँ आउँछ भने आज कहाँ छ? 25 वर्ष आज बित्यो। भारतले आफ्नो लिनुपर्ने सबै लियो, पानी पनि लियो। नदीमाथि हेर्नुहोस्, आज कालापानी लिम्पियाधुरा लिपुलेक महाकाली नदीको उद्गम स्थल पहिले प्रश्न पारौँ, तब मात्रै सम्झौता गरौँ भन्ने त्यति बेला बहस थियो। तर गर्यो। अनि के भन्यो? सङ्कल्प प्रस्ताव पारित गरौँ न एउटा संसदबाट, भइहाल्छ, भारतले मानिहाल्छ भनेर सङ्कल्प प्रस्ताव पारित गरियो। आज के भन्दैछन्? त्यो के भयो त महाकाली सन्धि? नेपालको त कुनै पनि हित भएन, विहित बाहेक केही पनि भएन नेपाललाई। अब आज कतिपय मान्छे भन्दैछन् सङ्कल्प प्रस्ताव पारित गरेर एमसिसी पनि गरौँ, सम्झौता अमेरिकासँग गर्ने, अनि नेपालमा सङ्कल्प पारित गरेर त्यो अमेरिकाले मान्छ? म कानुनको पनि विद्यार्थी। हेर्नुहोस्, म सम्पूर्ण देशभक्त नेपाली जनतालाई यहीँबाट सचेत पार्न चाहन्छु। कुनै पनि विदेशी अर्को देशसँग गरेको सम्झौता संशोधन नगरिकन या यी बुँदाहरू हामी सम्झौता गर्न दुई पक्ष तयार छौँ भनेर पत्राचार औपचारिक रूपमा वार्ताबाट त्यो बैठक पुस्तिकामा लेखेर नगरिकन ती कुरा कुनै पनि सच्चिँदैनन्। त्यसैले जुन सङ्कल्प प्रस्ताव पारित गरौँ, अमेरिकाले प्रश्न पठाएर अमेरिकालाई उसले उत्तर दिएर भयो भने यो नेपाली जनतालाई ढाँट्ने ढाँटहरू र नेपाली जनतालाई ठग्न पल्केकाहरूको कुतर्क हो यो। त्यसरी कुनै पनि सम्झौता पास हुँदै हुँदैन, हुन दिनु। जबसम्म नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वतन्त्र परराष्ट्र नीतिमा आँच आउने यसका प्रावधान हट्दैनन्, यसलाई पारित गर्नु भनेको नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नु, नेपाली जनतालाई पराधीन तुल्याउनु बिस्तारै, नेपालको अर्थतन्त्र, परराष्ट्र नीति, सुरक्षा यसै पनि बाह्य प्रभावबाट ग्रसित छ अहिले। अझै यसलाई सोझै त्यतातर्फ धकेल्नु बाहेक केही पनि होइन। त्यसैले गर्दा म यो कुरामा चिन्तित भएर आफ्नो जीवनको उत्तरार्धमा कतै यो मातृभूमि नेपाल उपनिवेशीकरणको बाटोमा गएको हेर्न पर्ने हो कि भनेर मलाई धेरै चिन्ता लाग्यो। भएर त्रास नभनौँ, चिन्ता भनौँ, चिन्ता छ। पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि आजसम्म नेपाल हेर्नुहोस्, गढी र किल्लाहरूमा नेपालीहरू लडे तर नेपालको स्वाधीनता बचाए। आज पढे लेखेका मान्छे विदेश गएका, आज लाखौँ व्यक्ति वैदेशिक रोजगारीमा छन्, संसार बुझेका छन्। यस्तो स्थितिमा अनि आफ्नो देशको मातृभूमिको स्वाधीनताको कुरा गर्दा अमेरिकाको विरोध, भारतको विरोध, चीनको विरोध, अमेरिकाले आफ्नो कुरा गर्दा अर्को देशको विरोध हुँदैन, भारतले हाम्रो महान भारत भन्दा अर्का देशको विरोध हुँदैन। मेरो स्वाधीन नेपाल, मैले नेपालले नेपाली भएर सोच्न पाउनुपर्छ भन्दा तैँले भारतको विरोध गर्नुहोस् भन्ने यी दलालहरू हुन्, त्यस्तो भन्ने। तर नेकपा एमाले खोइ त स्पष्ट धारणा दिन सकेन। दिनुपर्छ भनेर मैले केन्द्रीय कमिटीको बैठकमा कुरा राखेको छु, थाई कमिटीको बैठकमा राखेको छु। मैले महाधिवेशनको थलोमा भएको थाई कमिटीको बैठक औपचारिक अनौपचारिक बैठकमा त्यो कुरा राखेको छु र पार्टीले स्पष्ट धारणा ल्याउनुपर्छ भनेर समूह छलफलबाट आफ्नो प्रतिवेदन पेश गर्ने साथीहरूले पनि त्यो कुरा उठाउनु भएको छ। कहिले टुङ्गिन्छ त यो? त एकाएक चुल्यो एकाएक फेरि त अहिले हरायो त यो विषय त। हराएको त छैन, हेर्नुहोस् यो जारी छ, चुपचाप हुन्छ सबैजना। छैन, चुपचाप छैन, यो कुरा निरन्तर उठिरहेको छ। बरु म तपाईँलाई भन्छु, तपाईँको यो सञ्चार माध्यमलाई भन्छु, हेर्नुहोस्
तपाईँहरूको सञ्चार माध्यम पनि नेपाल स्वतन्त्र भएर मात्रै माउन्टेन टिभी भइरहेको छ। एकदमै। त्यसैले देशको स्वाधीनताको पक्षमा सबैले उठाउँ कुरा, किन यहाँ कसैको व्यक्तिगत स्वार्थको कुरा छैन। हजुर। यो राष्ट्रको स्वाधीनतासँग सम्बन्धित कुरा छ, देशको स्वतन्त्रतासँग सम्बन्धित कुरा छ। अब म कुरा गर्छु, संसदको कुरा गर्छु। अवरोधहरू भइरहेको छ, नेकपा एमाले विरोध गरिरहेको छ, खास कारण के हो यसमा? अब हामीले पार्टीको बैठकमा जुन बेलादेखि त्यो अवरोध भयो, हामीले किन कसो छलफलमा हामीले भाग लिन त पाएनौँ। तर त्यहाँनिर जसरी पार्टी विभाजनमा लागेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कारबाही गर्नको लागि पार्टीको तर्फबाट जुन पत्राचार सभामुखलाई गरियो त्यसमा कारबाही किन भएन भन्ने कुरालाई लिएर विरोध भइरहेको हामी देखिरहेका छौँ। अनि यो गर्नु त्यति उचित छ त एउटा संसद ठाउँमा? अब म हेर्नुहोस् यो विषयमा पार्टीमै कुरा राख्न उचित ठान्छु, किनभने यो विषयमा छलफल गर्ने यो उचित थलो जस्तो मलाई लाग्दैन। तर म एउटा कुरामा चिन्तित छु। के कुरामा चिन्तित छु भने एकातर्फ नेकपा एमाले त्यहाँ विरोध गरिरहेको छ होइन, संसद अवरुद्ध छ भनिएको छ। अर्कोतर्फ त्यो अवरुद्ध संसद भनिएको भित्र सरकारले चाहिने कुरा आफ्ना जम्मै कुरा पारित गरेको छ। यसबाट मलाई एउटा भित्र मनमा के लागेको छ भने कतै यस्तो नहोस् भोलि कुनै राष्ट्रघाती यो देशको स्वतन्त्रता, राष्ट्रिय हित, सुरक्षासँग सम्बन्धित संवेदनशील विषयलाई कुनै राजनीतिक दलले विरोध गर्ने अनि सरकारले पास गरिरहने नजिर स्थापित नहोस् कतै। यो अवस्था गतिविधिले कतै अहिले भन्ने बेला त सजिलो छ, भोलि कतै गएर त्यो दुःखद परिदृश्य देख्न नपरोस् भन्ने कुरा मलाई अलिकति मनमा कता कता लागेको छ। सोच्ने सच्चिने चाहिँ कसले त गम्भीरतापूर्वक लिने चाहिँ कसले यो विषयमा? हेर्नु साँच्चीकै भन्नुहुन्छ भने हाम्रो जुन प्रणाली छ यो प्रणालीमा सबैभन्दा जिम्मेवार हुनुपर्ने सरकार र प्रधानमन्त्री नै हो। त्यसपछि सत्ता चलाउने जुन गठबन्धनका नेताहरू हो, त्यसपछि प्रमुख प्रतिपक्षको हैसियतले नेकपा एमाले र यसका नेताहरूले नै जिम्मेवार हुनुपर्छ। किनभने राष्ट्रिय हित भनेको कुरा कुनै एउटा दलसँग मात्रै सम्बन्धित हुँदैन। राष्ट्रिय स्वाधीनता, स्वतन्त्र परराष्ट्र नीति भनेको कुनै एउटा दल, कुनै एउटा दलको नेतासँग मात्रै सम्बन्धित हुँदैन। यो तपाईँ हामी सबैको सरकारको विषय हो र अझ राज्य चलाउने, सरकार चलाउने नेताहरू, पार्टीहरूको साझा विषय बन्नुपर्छ। अरू देशले त्यसै गर्छन्, तर हाम्रो कहाँ दुःखका साथ मैले भन्नुपर्छ हाम्रो परराष्ट्र नीति समेत, राष्ट्रिय सुरक्षाको विषय समेत यो दलीय स्वार्थ र गुट स्वार्थको चस्माबाट हेरिन्छ। यही भएर आज हाम्रो राष्ट्रियता कमजोर बन्दै गएको छ, बाह्य हस्तक्षेप बढ्दै गएको छ। हामी नेपाली स्वाधीन भएर बाँच्न पाउने हो कि नपाउने हो भन्ने खतरनाक स्थिति हाम्रो अगाडि सिर्जना हुँदै गइरहेको छ। देशको नयाँ नयाँ घटनाक्रमले तपाईँले देशको स्थिति परिस्थितिको बारेमा जसरी तपाईँले भनिरहनु भएको छ नि त्यो एकातिर छ, अर्कोतिर चाहिँ अब यो विधानपछि नेकपा एमाले बलियो भयो रे होइन, अब सशक्त भयो रे, अब नेकपा एमाले अब चुनाव पनि पहिलो शक्ति बन्छ रे, अगाडि यस्ता खालको कुरा पनि आयो नि। यो नेकपा एमाले बलियो हुनु, शक्तिशाली हुनु त्यो राम्रो कुरा हो, तर त्यसको फाइदा त जनताले लिनु पर्यो नि। जनता सुरक्षित हुनु पर्यो, सुशासन हुनु पर्यो, देशमा समृद्धि आउनु पर्यो, विकास हुनु पर्यो। यो हुन सक्ला, यो दिशातिर जान सक्ला? अब राजनीतिक दलका कुनै पनि राष्ट्रिय स्तरका कार्यक्रमहरूले त्यो दललाई कुनै न कुनै रूपमा अलिकति बलियो बनाउने, सजिलो बनाउने त गर्छन् नै। ती प्रत्येक त्यस्ता कार्यक्रमले त्यो योगदान गर्छन्। अब जहाँसम्म पार्टी कति बलियो भयो, यसले कति सफलता हासिल गर्ला भन्ने कुरा आउने स्थानीय चुनाव र आम निर्वाचनमा देखिनेछ। हामी नेकपा एमाले बलियो भएको हेर्न अवश्य चाहन्छौँ, बलियो बनाउन चाहन्छौँ, बलियो बनाउन भूमिका खेल्न चाहन्छौँ। त्यही भएर दशमुदी पनि सहमति कसको पार्टी कसको पार्टी हैन गर्यौँ। तर तपाईँले एउटा जुन कुरा भन्नुभयो त्यो एकदम साँचो कुरा गर्नुभयो तपाईँले। दलीय व्यवस्थामा राजनीतिक दल बलियो हुने भनेको नि त्यसले देशलाई बलियो बनाउने हो, जनतालाई बढी से बढी समृद्ध बनाउने भूमिका खेल्नुपर्छ। त्यसले अरू देशहरूसँग बुद्धिमत्तापूर्ण रूपले कूटनीतिक क्षेत्रमा योग्य मान्छेहरू पठाएर, कूटनीतिक शास्त्रका ज्ञाताहरू, कूटनीतिक विषयका ज्ञाताहरू पठाएर, भाषाका ज्ञाताहरू पठाएर ती व्यक्तिलाई पठाउँदा पनि त्यो देशले यस्तो मान्छे आएछ भन्ने कुरा भित्रबाट महसुस गरोस्। त्यो गरेर बाह्य रूपमा पनि देशलाई सुरक्षित गरेर बलियो बनाउने, आन्तरिक रूपमा देशको साधन स्रोत सम्पूर्ण रूपमा सदुपयोग गरेर, प्राकृतिक साधनदेखि जनशक्ति समेत सदुपयोग गरेर त्यो देशलाई बलियो बनाउने पार्टीको प्रमुख कर्तव्य हो। तर हाम्रो देशको मैले एउटा भन्नै पर्छ, आफैप्रति पनि आत्मालोचित हुनुपर्छ। हाम्रा देशका राजनीतिक दलहरू, शासनको बागडोर सम्हालेर अगाडि बढ्ने पात्रहरूले त्यो मूलभूत कामप्रति उदासीनता देखाएको, स्वार्थलाई प्राथमिकता दिएको, गुटलाई त्यहाँ माथि राखेको र विदेशीको अगाडि बेला बेलामा लत्रिएको ती दृश्य देख्दा मेरो मन अलिकति
विहल हुन्छ अहँ। त्यो देख्दा। अझ बढी तपाईँले आत्मविश्वासको साथ भन्न सक्ने स्थिति छैन जस्तो आशय व्यक्त गर्नुभयो के सम्बन्धमा? जस्तो कि यहाँले भन्नुभयो नि देश बलियो, पार्टी बलियो, होइन, सबै बलियो पनि देशमा सुरक्षा शान्तिहरू आउने कुरामा चाहिँ राजनीतिक दलहरू बाह्य छिमेकी देशहरूसँग लत्रिएको, उनीहरूले भन्ने कुराहरू मानेको, अलिकति स्वार्थमा लतपतिएको देख्दाखेरि चाहिँ केही शङ्का छ कि भनेर तपाईँले? होइन, शङ्का मात्र होइन, त्यो राजनीतिक घटनाक्रमले त्यस्तो देखाउँछ सबै पार्टीमा त्यसैले देखिएको छ सबै पार्टीमा। त्यसकारण त्यो स्थितिमा परिवर्तन गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने मेरो जोड छ। अहिले तपाईँ सरकार बनेको स्थिति हेर्नुहोस्, सङ्घ र प्रदेशमा हेर्नुहोस् त, राजनीति केमा घुमिरहेको छ? भागभण्डामा। एकदमै भागभण्डामा मन्त्री र हुनेहरू पात्रहरू कस्ता छन्, तिनका पृष्ठभूमि हेर्नुहोस्, कसैलाई तस्करीको आरोप लागेका व्यक्तिहरू छन्, कोही अरू अवांछित क्रियाकलापमा लागेका पात्रहरू छन्, कोही त्यस्ता पात्रहरूलाई दिएको छ, दुधको साँची बिरालो जस्ता पात्रहरू त्यहाँ छन्। अनि यो राजनीति भनेको राजनीतिक दलहरूले एक ठाउँमा आएर अनि मन्त्री र राजदूत र पदहरू र संवैधानिक निकायका पद भागभण्डा मात्रै गर्ने, यो हेर्नुहोस् कुनै पनि देश यस्तो चालाले उँभो लाग्दैन। भागभण्डा, भ्रष्टाचार, व्यक्ति के हुन्छ भने अपराध, अरू देशमा जो मान्छे जो देशहरू अगाडि बढेका छन् नि, जस्तो हेर्नुहोस् कुनै व्यक्तिले कुनै अमुक पदमा निवेदन दियो भने त्यहाँ व्यक्तिको योग्यता, क्षमता, उसको सम्पूर्ण अनुभव हेरेर त्यो व्यक्तिले स्थान पाउँछ, तब त्यो देश बन्छ। यहाँ के भइरहेछ, हामी लामो समयदेखि देखिरहेछौँ, त्यो व्यक्ति मेरो निकट हो कि होइन, मेरो नाता पर्छ कि मेरो गुटको मान्छे हो कि होइन, मेरो गुटको हो कि होइन, या अझ कतिपय त हेर्नुहोस् तपाईँ समाचार माध्यममा अहिले टेलिभिजनका समाचारहरूमा, टिप्पणीहरूमा, अन्तर्वार्ताहरूमा र समाचार माध्यममा देखिरहनु भएको छ, अमुक पदमा जानुको लागि धन पैसाको पनि प्रयोग भयो, ती पात्रहरू नै भनिरहेका छन्। यो कम चिन्ताको विषय हो। योबाट नेपालको राजनीति मुक्त हुनुको लागि देशव्यापी रूपमा प्रत्येक व्यक्तिहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। हेर्नुहोस्, तब मात्र हामी यो लोकतन्त्रको उपादेयतालाई खबरदारी गर्नु हो, तब मात्र हेर्नुहोस् हामी यो लोकतन्त्रको उपादेयतालाई स्थापित गर्न सक्छौँ, जनचाहना अनुसार हामी शासन प्रणालीलाई अगाडि बढाउन सक्छौँ। देशमा सुखी नेपाली, समृद्ध नेपाल चाहिँ तब प्राप्त हुन्छ। हो। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका उपाध्यक्ष तथा प्रभावशाली नेता डाक्टर भीम रामलज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।